माननीय डाक्टर बाबुराम भट्टराई, यसपछि माननीय दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, दुई तिहाई करिब बहुमत प्राप्त सरकारले लगातार तीन वर्षसम्म बजेट प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छ। यो एउटा विरलै अवसर हो र माननीय अर्थमन्त्रीजीले तीन वर्षसम्म यी बजेटहरू प्रस्तुत गर्दै आउनुभएको छ र यो विशिष्ट अवसर प्राप्त गर्नुभएकोमा म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामी सैद्धान्तिक पक्षबारे मात्रै बजेटको कुरा गर्दैछौँ, त्यसैले बजेट भन्नाले हामीले वार्षिक आय व्ययको अनुमान मात्र नभइकन समग्र देशको अर्थ राजनीतिको विश्लेषण र त्यसको आगामी कार्यदिशा प्रक्षेपण गर्ने एउटा दस्तावेज पनि हो। त्यस हिसाबले हेर्दा अहिलेको यो घडी विज्ञहरूले विचारकहरूले भन्दैछन् वान्स इन ए सेन्चुरी मोमेन्ट, अर्थात् एक शताब्दीमा एकचोटि आउने अवसर भनिरहेका छन्। त्यो कोरोना महाव्याधिका कारणले एकातिर हो भने हाम्रो नीति थप अत्यन्त अल्प विकसित तेस्रो विश्वको स्तरमा जसको प्रति व्यक्ति आम्दानी खालि $1,000 जति मात्रै छ, जबकि विश्वको औसत आम्दानी $11,000 पुगिसक्यो, त्यहाँबाट हाम्रै जीवनकालमा हामीले पहिलो विश्वको स्तरमा पुग्नु छ। यी दुईवटा ठुला चुनौती सामना गर्ने बजेट त्यो ढङ्गले आयो कि आएन, हामीले मूल्याङ्कन गर्ने सायद त्यो ढङ्गले नै हुनुपर्छ। समय कम छ, त्यसैले म सरसर्ती म के निवेदन गर्न चाहन्छु भने हामीले यो दुवै स्थितिको मूल्याङ्कन गरेर यो बजेटको हिसाब किताब गरौँ। त्यसो भयो भने हिसाब ठिक निस्कन्छ, नत्र सत्ता पक्षले जे आयो ठिकै छ भन्ने, प्रतिपक्षले सोलो डोला हाचिमले विरोध गर्ने गऱ्यौँ भने आत्मतुष्टि त मिल्ला, तर देशको जुन समस्या हो यसको समाधान गरेर हामीले निकास दिन सक्दैनौँ। त्यसैले यो विश्वको कोरोना महाव्याधिको जुन सङ्कट छ त्यसलाई हामी सबैले एकरूपतामा बुझौँ। विज्ञहरूले भनिरहेका छन् विश्वको जुन अर्थतन्त्र हो जिडिपीको हिसाबले करिब $85.8 trillion जुन विश्व अर्थतन्त्र छ त्यसको 10% खुम्चिएर $9 trillion अर्थतन्त्र खुम्चिन्छ भन्ने प्रक्षेपण छ। अहिले विश्वभरमा 81% श्रमिकहरू आफ्नो श्रम पूर्ण अथवा आधा रूपमा गुमाइरहेका छन्। 1.5 अर्ब विद्यार्थीहरू विद्यालयबाट पठन पाठबाट वञ्चित छन्। एकापट्टि त्यस्तो छ भने नेपालको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, एसियामै सबभन्दा बढी क्षति हाम्रो अर्थतन्त्र हुँदैछ भन्ने हालसालै प्रक्षेपण एडिबीले गरेको छ। 13.6% हाम्रो अर्थतन्त्र खुम्चिन्छ, त्यो भनेको यसै त लिखा जस्तो सानो हामी त्यसको पनि बोसो काटेपछि के रहन्छ, करिब 37 खर्ब अर्थ रुपियाँ बराबरको जिडिपीमा करिब 4.5 खर्ब सङ्कुचन हुन्छ भन्ने अनुमान छ र हाम्रो अर्थमन्त्रीले 2.3% को वृद्धिको जुन प्रक्षेपण गर्नुभयो यो हाम्रो सिबिएसको प्रक्षेपण हो, तर आइएमएफले 1% भनेको छ र विश्व ब्याङ्कले 1.7% भनेको छ। त्यसैले आगामी दिन भयावह हुनेवाला छ। यसको बिचमा पनि अर्थमन्त्रीजीले समष्टिगत आर्थिक स्थायित्व अधिकांश सूचकहरू सकारात्मक छन् भन्नुभएको छ। अब यो कसरी भन्नुभयो र उहाँ मात्रै होइन, सायद हामी सबैको एउटा दृष्टिकोणको अभाव हो किन हो, हाम्रो मिडियाको पनि मैले समाचारहरू सुन्छु हेडलाइनमा संयमित बजेट भनेर आएको छ
र हाम्रा धेरै अर्थशास्त्रीहरूले यो सन्तुलित बजेट कम महत्वाकांक्षी भनिराख्नु भएको छ। तर मलाई यसरी सोचेर हामीले यो सङ्कटबाट पार पाउन सक्दैनौँ। त्यसैले हामीले आत्मसाक्षी राखेर भन्नुपर्छ, यो बजेटले सामान्यतया गरेको छ, केही गरेन भन्नु हुँदैन। म अर्थमन्त्रीको सम्मान गर्छु, हामीमध्ये भएका अहिलेका अर्थशास्त्रीहरूमध्ये सायद यो हाउसमा भएका विज्ञहरूमध्ये एक नम्बर नै उहाँ हो विज्ञताको हिसाबले, त्यसले उहाँको म सम्मान गर्छु। तर यो सङ्कट समाधान गर्ने यो घडीमा जुन आउनु पर्थ्यो त्यो ढङ्ग आएन, यो परम्परागत ढङ्गले नै यो आयो भन्ने मलाई लाग्छ। हामी ठुलो एउटा जेटको गतिमा उड्नु छ, तर कछुवाको गतिमा सुधारका साथ टालटुलका कुराहरू आएको छ, यो पर्याप्त छैन। त्यसैले यो किन यसरी निरन्तरको बजेट कहाँ कहाँ चुक्यो, म अलिकति सुधारमूलक ढङ्गले अगाडि बढ्न चाहन्छु। पहिलो कुरो त विचारको प्रष्टता हो, हाम्रो समाज कहाँ छ, यो अर्थतन्त्रको स्वरूप के हो भन्ने विषयमा प्रष्टता हुनु पर्यो। कुनै एउटा चाहिँ शब्द जालमा नपरिकन म के भन्न चाहन्छु भने, अहिले विश्व नै जुन एउटा पुँजीवादी ग्लोबल क्यापिटलिस्ट सिस्टम पुँजीवादी प्रणालीमा बाँधिएको छ, त्यो भने नेपाल त्यसबाट अछुतो छैन। हामी यो प्रकारको किनारा पुँजीवाद पेरिफेरल क्यापिटलिजमको अवस्थामा छौँ। औपचारिक ढङ्गले विश्व अर्थतन्त्रसँग जोडिएको नेपालको राजनीति उपरी संरचनामा पनि एउटा लोकतान्त्रिक पुँजीवादी परिवर्तन आएको कारणले स्वतःमा पुँजीवाद रूपमा बाहिर त पुँजीवाद छ, तर त्यसको अन्तर्यमा आर्थिक सामाजिक शान्ति रूपान्तरण त्यो ढङ्गले भएको छैन। त्यसैले यो विकृत छ, परनिर्भर छ, यसलाई हामीले कसरी राष्ट्रिय औद्योगिक पुँजीवादमा परिणत गर्दै समाजवादको बिउ रोप्ने कसरी जाने भन्ने अहिलेको प्रश्न हो। त्यसले यसमा अर्थ मैले पोहोर साल पनि सुझाव दिएको थिएँ, अर्थमन्त्रीजी सायद हामी सबै अलिकति अल्मली राखेका छौँ, एउटा मार्क्सवादी समाजवादी धार समात्नेहरूले राज्यलाई सबै थियो भनिराख्नु खोज्ने, र अर्को नवउदारवादी धारले फेरि बजारै सबै थियोको राज्य घटाउनुपर्छ भन्ने, यस्तो मुढाग्रहबाट हामी दुवै पक्ष मुक्त हुनु पर्यो। त्यसैले यो बजेट चाहिँ त्यसको अलमलमा अहिले पनि परेको छ, वैचारिक समस्या एउटा त्यहाँनिर छ, यसबारे हामी छलफल गर्न सक्छौँ। अब के त हामीले कुन मोडेल लिने हो त भन्दाखेरि, थुप्रै देशका हामीले आफ्नै विशेषतामा जाने हो। म चाहिँ यो पूर्वी एसियाली मोडेल नै हाम्रो निम्ति तत्कालको निम्ति उपयुक्त छ, पुरै बजारलाई छोड्ने पश्चिमा पुँजीवादी मोडेल पनि हाम्रो निम्ति उपयुक्त छैन, राज्यले सबै थोक नियन्त्रण गर्ने हिजोको साम्यवादी मोडेल पनि उपयुक्त छैन। त्यसैले हिजोको जापानले, कोरियाले र अहिले चिनले आफूलाई कम्युनिस्ट देश भने पनि उसले अप्नाएको भनेको एउटा डेभलपमेन्टल स्टेटको चाहिँ मोडेल हो, राज्य र बजारको चाहिँ एउटा समन्वय भूमिका राख्ने मोडेल त्यो हो, र त्यसले चाहिँ एउटा क्षेत्रगत हिसाबले जोड दिने कुरा पनि के भन्छ भने, हामीले सबभन्दा पहिले कृषिकै आधुनिकरण वैज्ञानिकरण गर्नुपर्छ, त्यसको जगमा उद्योग धन्दाको विकास गर्नुपर्छ, र त्यसको जगमा सेवा प्रविधि लगायतको चाहिँ विकास गर्नुपर्छ, यही क्रममा नै त्यो जान्छ, नेपालको सन्दर्भमा त्यो मेल खान्छ। त्यसैले म माननीय अर्थमन्त्रीले पक्कै पढ्नुभएको छ, मलाई स्मरण गराउन चाहन्छु, जो स्टुड वेलले लेखेको एउटा प्रसिद्ध पुस्तक छ, करिब 6-7 वर्ष पुरानो हो, हाउ एसिया वर्क्स सक्सेस एन्ड फेलियर इन द वर्ल्ड मोस्ट डाइनामिक रिजन भन्ने पुस्तक मलाई अत्यन्त सामयिक लाग्छ, यो सन्दर्भ सामग्री बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यो अरू अर्थमा कसरी परम्परावादी छ, समस्या कहाँ छ भन्दा, तपाईँ हेर्नु राजस्व जुन हामीले चाहिँ बिहाको निम्ति खर्च आफ्नो आम्दानीको स्रोतको जुन मूल्याङ्कन गर्छौँ त्यो हेर्नुभयो भने विगत 20-25 वर्ष यतामा खासै तात्विक अन्तर छैन। हाम्रो चाहिँ राजस्वको मुख्य स्रोत अहिले पनि आयात व्यापारमुखी छ, त्यसको भ्याट अन्तशुल्क भन्सार कर जोड्दाखेरि करिब 43% त्यसबाट अनुमान गरिएको छ, पोहोर पनि त्यति नै थियो, र अर्को विदेशी ऋण, स्वदेशी ऋण र अनुदानबाट हामीले पोहोर साल पनि करिब 30%, अहिले करिब 35% अनुमान गरेका छौँ। यी दुईवटा जोड्नुभयो भने 70-75% त हाम्रो यस्तो बाह्य व्यापार अथवा ऋण अनुदान स्वयंमा हामी आश्रित छौँ, र आन्तरिक हाम्रो राजस्वकोबाट अचम्म लाग्यो तपाईँहरूलाई, मैले कोट्याएर हेरेँ, जो हामीले मद्यपान धुम्रपान गर्छौँ त्यसमा जुन शुल्क लगाउँछौँ त्यो शुल्कले हाम्रो पोहोर साल 44%, अहिले 5% राजस्व दिएर छ। यसरी जम्मा 80% हामी कि त विदेशी व्यापारमा, कि विदेशीको सहयोगमा,
कि त चुरोट र रक्सी बेचेर त्यसबाट आएको आमदानीमा 80% हाम्रो आमदानी भएपछि त्यसले बन्ने अर्थतन्त्र के होला भने योमा परिवर्तन आएन। अब खर्चको स्थिति के छ भनेर हामीले हेऱ्यौँ भने त्यो पनि 20-25 वर्षदेखि यता करिब उस्तै आउँछ। गत वर्ष र अहिलेको तुलना गर्दा साथीले हेरिसक्नुभयो होला मान्यजीहरूले, साधारण खर्च पोहोर 62 थियो प्रतिशत थियो, अहिले बढेर 64.4 भएको छ। विकास खर्च पोहोर 26.something थियो, अहिले 23.something भएको छ, झरेको छ। र ऋण भुक्तानी पोहोर करिब 11% थियो, अहिले 12% छ। उस्तै छ, हामी जहाँको त्यहीँ छौँ। हामी दौडिरहेको जस्तो लाग्छ, चक्रपथमा जति घुम्यौँ त्यहीँ घुमिराख्ने हो, हामी घुमिरहेछौँ त्यहीँ। अब हामी वित्तीय संहिता संहितामा गइसक्यौँ, हामीले तल बलियो पार्नुपर्ने, अहिले पनि के छ, अहिले पनि माथि नै छ हाम्रो वित्तीय। हेर्नुभयो भने यो 3 वर्षको अर्थमन्त्रीले जुन पेस गर्नुभएको छ, पहिलो वर्ष सङ्घमा 77%, दोस्रो वर्ष 80% र अहिले 75% सङ्घमा राख्नु भएको छ। प्रदेशमा पहिलो वर्ष 23%, दोस्रो वर्ष 20% र अहिले अलिकति बढेर त्यो 25% भएको छ। भने पनि सारमा अहिले पनि त 75%भन्दा बढी केन्द्रमा राखेर कसरी हुन्छ, कमसेकम त्यसलाई हामीले 50% केन्द्रमा राखौँ, सङ्घमा राखौँ, 20% प्रदेशमा पठाइदिउँ, 30% स्थानीय तह पठाउँ, त्यसो भए पो तल बलियो होला भन्ने मलाई लाग्छ। र जुन अरू विवरणहरू छन् मन्त्रालयहरूका पुरानै थुप्रै कार्यक्रमहरू दोहोरेर आएका छन्, त्यसैले यो पुरानोकै निरन्तरता हो। अब गत वर्षको र अहिलेको स्थितिमा आएको चाहिँ COVID-19 मुख्य समस्या भएको हुनाले स्वास्थ्य क्षेत्रमा जीवनको प्रश्न भएको, बाँच्न पाउने अधिकार नै प्रमुख चिज भएको हुनाले त्यसमा फोकस हुनु पर्थ्यो। सैद्धान्तिक रूपमा त्यो भएको छ, भएन म भन्दिनँ, तर त्यसको समाधान के त भन्नेको राम्रो योजना भनिएको छ। केन्द्रमा हस्पिटल, प्रदेशका हस्पिटल, स्थानीय तहको भनिएको छ, राम्रै छ। तर के त्यही अनुसार हामीले बजेट विनियोजन गऱ्यौँ त भनेर हेर्दा, स्वास्थ्य क्षेत्रको बजेट विनियोजन गत वर्ष 4.84% थियो, 68.78%, यो वर्ष 90 अरब भएको छ, त्यो भनेको 6.1% हो। जबकि स्वास्थ्य क्षेत्रमा कमसेकम 10% लगानी गर्नुपर्छ भन्ने मान्यता छ, हामी त्यसको आधा पनि पुगिरहेका छैनौँ भने यसले कसरी समस्या समाधान गर्ला सोध्न सक्नुपर्छ। र यससम्म लाग्छ अरू कुराका अतिरिक्त हामीले आँट गरेर भन्नै पर्छ, हामी कुनै वैचारिक पिँजडा नबसिकन, स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो, त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ। र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन, कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो व्यापारिक ढङ्गले हुनु हुँदैन, र एउटा विशुद्ध परोपकारी ढङ्गले गर्छ भने ठिक छ, व्यापारको निम्ति स्वास्थ्य जस्तो क्षेत्र छोड्नु हुँदैन, यसमा हामीले हस्तक्षेप गर्नै पर्छ, त्यसले यो हुनु पर्थ्यो भएन भन्ने मलाई लाग्छ। र अर्को दोस्रो, यस्तो सङ्कटको बेलामा सबैले खोजेको चाहिँ फेरि राहत र तत्कालीन राहत, जसले चाहिँ रोजगारी गुमाएका छन्, जसले खानपान पाएका छन्, त्यसको विषय प्रमुख कुरा हो। र यसमा चाहिँ अर्थतन्त्र जुन ध्वंस भएको छ यो कसरी उठाउने भन्ने विषयमा विभिन्न सिद्धान्तहरू छन्। एउटा चाहिँ परम्परागत रूपमा आर्थिक सङ्कट आयो भने त्यो चाहिँ एल सेपले जान्छ, अरे एल जस्तो भएर अहिले भनौँ आएन, यसरी जुन तल ओर्लन्छ, यसरी ओर्लिएको चाहिँ यसो बिस्तारै माथि जान्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। तर यो कोरोना महामारी जस्तोमा त्यस्तो नभइकन यो भी सेपको हुन्छ, स्वाट्ठ घट्छ, र यसको एक दुई भ्याक्सिन खोपहरू पत्ता लगायो भने स्वाट्ठ माथि पनि जान सक्छ। अब त्यो एउटा सम्भावना हो। अर्को सम्भावना, यो स्वाट्ठ झर्छ तर फेरि यु जस्तो भएर यस्तो भएर जान्छ भन्ने अर्को सम्भावना छ। र तेस्रो सम्भावना छ, जो गत पहिलेको त स्पेनिस फ्लूको बेलामा भएको थियो, यो चाहिँ डब्लु सेपले, एक चाहिँ स्वाट्ठ झर्छ, स्वाट्ठ माथि जान्छ, फेरि स्वाट्ठ झर्छ, फेरि माथि जान्छ, यस्तो डब्लु सेप पनि हुनसक्छ भन्ने छ, त्यो अहिले हामीले भन्न सक्दैनौँ। त्यसले यस्ता अनुमानको आधारमा हामीले चाहिँ राहतका प्याकेजहरू तत्कालको निम्ति एउटा र दीर्घकालको पुनरुत्थानको निम्ति अर्को ल्याउन सक्नुपर्छ। र हाम्रो सन्दर्भमा अर्को थप विषय चाहिँ के हो भने, जुन 60 लाखभन्दा बढी हाम्रा चाहिँ श्रमिकहरू विदेशमा छन्, तिनीहरू सिपसहित केही ज्ञानसहित केही सम्पत्तिसहित जो फर्कँदैछन् तिनलाई तत्काल हामीले
यहाँ ल्याएर स्वास्थ्य लगायतको क्षेत्रमा ध्यान दिने र त्यसको उपयोग गरेर अर्थतन्त्र ठुलो रूपान्तरण गर्ने एउटा सम्मान हुनुपर्छ। त्यसको नै सँगसँगै हामीले कार्यक्रममा आउनु पर्थ्यो र अहिले राहत वितरणको बेलामा हामीले एउटा दीर्घकालीन के काम गर्न सक्थ्यौँ भने जो मानिसहरू अहिले बेरोजगार भएका छन्, खान नपाले बिचल्ली भएका छन्, पूर्वक्ता मान्यले भनिसक्नुभयो मलार सदा, सूर्यबहादुर तामाङ, वीरेन्द्र यादव त भोकले मृत्यु भएकै हो नि, त्यसैले यो त रिपोर्ट भएको कुरा, अरू रिपोर्ट नभएका यस्ता मृत्यु कति भएका छन्, त्यसैले तिनको निम्ति हामीले यस्तो टुक्रै टाक्रे खालको राहतले हुँदैन, छ तर टुक्रै टाक्रे छरिएको छ। त्यसले म त के भन्न चाहन्छु भने यस्तो होइन, हामीले एकीकृत ठाउँको चाहिँ एउटा प्याकेज चाहिँ बनाऊ, त्यसको निम्ति सबभन्दा पहिले यस्ता राहत प्राप्त गर्नुपर्ने मान्छे को को हुन् त्यसको अभिलेख हामीलाई चाहियो। स्थानीय तह मार्फत एउटा चाहिँ सर्वपक्षीय संयन्त्र बनाऊ, किनकि हाम्रो अत्यन्त दलीयकरण भएको कारणले हामीले आफ्नो नजिककालाई चाहिँ हुने खानलाई पनि राहत बाँड्छौँ र गरिबले चाहिँ नपाउने जुन अवस्था, त्यसमार्फत स्थानीय तहले चाहिँ त्यसको अभिलेख चाहिँ गरोस् र त्यसलाई डिजिटलाइज गरौँ र ब्याङ्क प्रणाली मार्फत चाहिँ सिधै उनीहरूले चाहिँ क्यास ट्रान्सफर नगद चाहिँ उनीहरूलाई पठाइदिने त्यो व्यवस्था हामीले गर्न सक्छौँ। त्यसो गरियो भने मैले मोटामोटी हिसाब निकालेको थिएँ, अहिले हामीले चाहिँ करिब 17% गरिबको रेखामुनि मान्ने हो भने त्यो करिब 10 लाख परिवार हुन्छ, ती 10 लाख परिवारलाई महिनाको 5,000 का दरले ब्याङ्कमा चाहिँ हालिदिने हो भने करिब 60 अर्ब भए पुग्छ, जबकि 1 खर्बभन्दा बढी हामीले अहिले यो सामाजिक सुरक्षामा खर्च गरिराखेका छौँ। त्यसले त्यसैबाट यही रकमभित्रबाट त्यो व्यवस्थापन हुनसक्छ। उदाहरणको निम्ति हामीले वृद्ध भत्ता दिएर मेरो बालाई वृद्ध भत्ता किन चाहियो भने त्यो रोक्न सक्यो भने त अर्को मान्छेले पाउँछ नि, त्यसैले एकीकृत ढङ्गले चाहिँ यसरी चाहिँ एउटा बनाएर हामी जान सक्यौँ भने त्यो हुनसक्छ। त्यस कारण धेरै मोडेलहरू छन्, म अहिले त्यहाँनिर जान चाहिँ। अब त्यसैले म अब कहाँनिर आउँछु भने अलिक केही सुझाव ढङ्गले मलाई समयले बिदा दिँदैछ, त्यसैले मैले केही 5-7 वटा 8-10 वटा केही पोइन्ट मैले भन्न खोजेको थिएँ। यसको साँच्चै नयाँ ढङ्गले जाने हो भने के गर्ने त, यो राजस्वको अवस्था पनि यस्तो बेहाल छ, हामीले भएको राजस्वलाई ठिकले खर्च गर्न सकेका छैनौँ, यसमा के सुधार गर्ने भन्दा एक नम्बर त म भन्न चाहन्छु हामीले सम्पत्तिको अभिलेखीकरण गरौँ। हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र हो, बाबुबाजीको पालादेखि कति सम्पत्ति हो भने हाम्रो थाहा छैन, त्यसैले त्यसको अभिलेख गरौँ, कम्प्युटराइज गरौँ र सम्पत्ति माथि पनि कर लगाउनुपर्छ हामीले, नत्र त्यसले गर्दा के भइदियो भने जमिन बाँझो राख्ने 1 अर्ब मूल्य बराबरको जमिन छ, 1 पैसा ट्याक्स तिर्ने सम्पत्ति गरेर हाम्रो छैन, अनि त्यो त सदुपयोग भएन, अनि विदेशमा ल्याएको पैसा पनि मान्छे जमिन किन्छ कि घर बनाउँछ, त्यो घरको पनि हामीले उसले केही पनि कर तिर्नु पर्दैन, जसले व्यवसाय गर्छ त्यहाँ कर तिर्ने, तर सम्पत्ति थुपार्ने कर नलाग्ने भने त हाम्रो आफैसँग छ नि त, हामीसँग 1 करोड रुपियाँ त यहीँ छ नि, एउटा त्यो गर्नु पर्यो र अर्को सम्पत्ति घोषणा गरौँ। देवेन्द्रराज पाण्डेले अर्थमन्त्री छँदा 47 सालमा अगाडि सार्नुभएको थियो र मैले 65 सालको बजेटमा यो आफै स्वयं घोषणा गरौँ भनेको थिएँ, मैले कानुनी सुरक्षा दिउँ, कालो सेतो नभनौँ एकचोटिलाई र सबैले सम्पत्तिको अभिलेखन गरौँ र अनि क्रमशः एउटा प्रोग्रेसिभ ट्याक्स चाहिँ हामीले लगाऊँ, त्यसो भयो भने हाम्रो राजस्व बढ्छ र यस्तो प्रकारको समस्या रहँदैन। एउटा सुधार यो गरौँ र दोस्रो सुधार हामीले कृषिमै हामीले आधुनिकरण गर्ने सब भन्यौँ, कतिपय राम्रै कुरा आएका छन्, कृषि मन्त्री पनि युवा हुनुहुन्छ, निकै जाँगरिलो मान्छे पनि हुनुहुन्छ, धेरै अपेक्षा पनि गरिएको हो, तर धेरै कुरा राम्रो आए तर गाँठी कुरो चाहिँ आएन, मुख्य कुरा आएन। हाम्रो गाउँहरू त हजुरबाले सुनाउनु हुन्थ्यो, गरिबको घरमा कोही पाहुना आयो भने बुढाले भन्थे ए बुढी ओछ्यान ला त, ला ला भन्दाखेरि बुढीले भन्थिन अरे दौरा आफू लाउने के को ओछ्यान लाउँ भन्थेन अरे उनले, भने किसानले त पहिले त जमिन चाहियो नि, जमिन हामी बाँझो राखेका छौँ, हजार हाम्रो चाहिँ 100 बिगा हुने मान्छे तपाईँ हामीमध्येकै जमिन त्यतिखेर गएको छ, अनि त्यसको सदुपयोग गर्ने मान्छेलाई त्यो दिन परे परेन। त्यसैले यो प्राकृतिक साधन स्रोत पानी, जमिन, जङ्गल लगायतको जुन प्राकृतिक साधन स्रोत हुन्, यसलाई एउटै झड्कामा हामीले राष्ट्रियकरण गरौँ अथवा समुदायीकरण गरौँ र व्यक्तिलाई भोगाधिकार दिउँ। यो सुधार नगरेसम्म कृषि क्रान्ति हुँदैन, जति गराए पनि हुँदैन, यो मैले भन्न चाहेँ। तेस्रो कुरा, शिक्षा र स्वास्थ्य राज्यले नै दायित्व लिनुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। गुणस्तरीय शिक्षा नदिएसम्म हाम्रो कम्पेटिभ एडभान्टेज तुलनात्मक लाभको क्षेत्र भनेको जनशक्ति नै हो, जसको चाहिँ मेडियन आयु 23 वर्ष नेपालीहरूको,
भने यो युवा 10-20 वर्ष मात्रै 10-15 वर्ष मात्रै यो एडभान्टेज हामीसँग रहन्छ, त्यसैले त्यसलाई गुणस्तरीय प्राविधिक शिक्षा दिउँ र तिनीहरूलाई पुँजीको व्यवस्था गरिदिउँ, बजारको व्यवस्था गरिदिउँ र अनि तिनीहरूलाई लगाउँ। त्यही शिक्षा र स्वास्थ्यको दायित्वपूर्ण रूपले राज्यले लियोस् र अहिले जुन सुधारको कुरा गरिएको छ यो निजी विद्यालयलाई सार्वजनिक विद्यालय हेरेर विचार गरेर यस्तो आवाजारी कुरा गरेर हुन्छ, यस्तो लाजमर्दो कुरा गरेर हुन्छ, हामीले हुँदैन। हामी सबैले भन्नुपर्छ, जो शिक्षा संस्था चलाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरो आग्रह छ मुनाफाको निम्ति नचलाउनु, शिक्षा र स्वास्थ्यमा मुनाफाको निम्ति लगानी नगर्नुहोस्, कृषिमा गर्नुहोस्, पर्यटन गर्नुहोस्, उद्योगमा गर्नुहोस्, सेवामा गर्नुहोस्, त्यहाँ जति सुविधा चाहिन्छ राज्यले दिन्छ, तर शिक्षा र स्वास्थ्य चाहिँ विशुद्ध सेवाको क्षेत्र हो, परोपकारको क्षेत्र हो, त्यो ढङ्गले तपाईँ लैजानुहोस्, राज्यले यसमा ध्यान दियोस्। चौथो कुरा रोजगारी सृजना टक्कन टुक्कन गरेर आएको छ, 7 लाख 15 लाख कति भनिएको छ, मलाई लाग्दैन यतिले मात्रै होला भनेर, तर हामीलाई जुन विगतका रोजगार योजनाहरू छन्, मेरै पालामा सुरु भएको युवा स्वरोजगार योजना, पछि आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई एकीकृत गरेर एउटा नयाँ ढङ्गको योजना हामीले त्यहाँ बनाऊ र विदेशबाट फर्किएका जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ तालिम दिने पनि एकीकृत ढङ्गको चाहिँ संस्था बनाऊँ, त्यस मार्फत तालिम दिउँ, ब्याङ्कमा हाम्रो 33-34 खर्ब रुपियाँ छ, त्यसमा सुधार गरेर तिनीहरूलाई बिउ पुँजी दिउँ र तिनीहरूको चाहिँ उत्पादनको चाहिँ बजारको निम्ति हामीले व्यवस्था गरिदिउँ, त्यसको निम्ति सुरक्षा दिनै पर्छ। केही सानसानो कुरा यहाँ आएको छ, त्योभन्दा पनि के भन्न चाहन्छु भने भारतसँगको जुन व्यापार सन्धि छ त्यसमा जुन पारस्परिकताको कुरा गरिएको छ, हामीले उहाँहरूसँग कुरा गरेर हाम्रो जस्तो कमजोर देशले पारस्परिक रूपमा प्रतिस्पर्धा गर्न सक्दैन, गएर पारस्परिकताको आधारमा हामीलाई सुविधा दिनुपर्छ भन्ने कुरा राखौँ र अन्य पनि डब्लुटिओले दिएका जुन सुविधा छन् त्यसो हुन सक्यो भने हाम्रो बजारको सुरक्षा हुन्छ र युवाहरू चाहिँ एउटा स्वरोजगारीमा लाग्छन्, त्यो बाटो हो, नत्र यो जागिर खाने तरिकाले हुँदैन। तपाईँ हामी राजनीतिज्ञ राजनीति गरेर कमाउन खोज्ने कर्मचारी, यताको तलब पनि खाने, बाहिर एनजिओमा काम पनि गर्ने, डिबी पनि भर्ने, डाक्टर इन्जिनियरहरू सरकारी जागिर पनि खाने, बाहिर चाहिँ उनीहरूको चाहिँ कन्सल्टेन्सी पनि चलाउने, शिक्षक सरकारी स्कुलको तलब खाने, प्राइभेटमा गएर पढाउने, यस्तो भएपछि देश बन्छ। त्यसैले यसमा चाहिँ हामीले छनौट गरेर यही ठाउँ छान्नुहोस् त भने सरकारी सेवा गर्ने हो कि तपाईँ हामीले राजनीति गर्ने हो, व्यापार गर्ने हो, यसरी सुरु गरौँ र हामी राजनीतिबाट नै एउटा बाटो हामीले देखाउँ। यसो हुन सक्यो भने देशमा रोजगारी सृजना हुन्छ, औद्योगिकरण आउँछ, त्यसले साना र मध्यम व्यवसायहरू फस्टाउँछन् अनि उद्योग धन्दाहरू विदेशी लगानी पनि नल्याइकन हुँदैन। जुन अहिलेको यो कोरोना महामारीले यो जुन भ्यालु चेन मूल्य श्रृङ्खला भत्काउँदैछ, मान्छेले नयाँ नयाँ ठाउँ खोज्दैछन्, हामी भारत र चिनको जुन ठुलो बजारको बिचमा छौँ, हामीले केही सुविधा केही ऐन कानुनमा परिवर्तन लगानी मैत्री वातावरण बनाऊँ भने ठुलो लगानी आउन सक्छ, त्यसलाई पनि हामीले ध्यान दिउँ। म यो पाँचौँ कुरा मैले भन्न चाहेँ र छैटौँ कुरा यो आधारभूत केही ठुला पूर्वाधार पनि हाम्रो अत्यन्तै भद्रगोल ढङ्गको भयो, त्यसैले अहिले यही वर्ष सबै गर्न त नसकिएला तर केही पूर्वाधार निजी क्षेत्रले माग गर्ने भनेको पूर्वाधारमा लगानी गरेर भन्ने हो, तर यो बढी भयो बजेट भन्नु हुँदैन, बजेट कम हो यो, ठिक छ, यसलाई कसरी बढाउनु सोचौँ, म सुझाव दिँदैछु मैले, तर पूर्वाधार बाटो बिजुली पानी लगायतका चाहिँ संसार लगायतको पूर्वाधार नभइकन यो देशभित्रको निजी क्षेत्र नि फस्टाउँदैन, बाहिरको पनि आउँदैन, त्यसैले यसको एउटा मास्टर प्लानै हामीले बनाऊँ र केन्द्रले एउटा गाइडलाइन दियोस् र प्रदेश र स्थानीय तहले आफ्नो विशेषतामा त्यहाँका भौतिक पूर्वाधारहरू विकास गरौँ, त्यसो भने हुन्छ र काठमाडौँ उपत्यका जस्तो काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुर ठिमी लगायत यस्तो सांस्कृतिक सम्पदा भएको ठाउँ हामीले बर्बाद गर्दैछौँ, त्यसले अब यहाँ काठमाडौँमा फेरि नयाँ सहर बसाल्ने होइन होइन, हामीले फास्ट ट्र्याक बढी छिटो बनाऊँ र त्यसको भने कन्जेक्सन चाहिँ उता हेटुँडा उतापट्टि सर्छ, यहाँ जुन 4 सहर बनाउने भन्ने कुरा छ त्यो गर्नु भएन। यो खोकना बुङमतीका केही साथीहरूले आएर अस्ति मलाई एउटा चाहिँ जानकारी दिएर जानुभयो र त्यहाँ चाहिँ फास्ट ट्र्याक पनि त्यहीँबाट सुरु हुने, बागमती करिडोर त्यहीँबाट सुरु हुने, बाह्य चक्रपथ त्यहीँबाट सुरु हुने, 132 केभी लाइन त्यहीँबाट जाने, स्मार्ट सिटी त्यहीँ बनाउने भएपछि बुङमती जस्तो चाहिँ एउटा ऐतिहासिक ठाउँ त्यहाँ के हुन्छ, त्यसैले यसलाई चाहिँ हामीले यो विकास र संरक्षणको चाहिँ एउटा सन्तुलन मिलाउँ, काठमाडौँमा अब बढी सहर बसाल्ने काम हामीले चाहिँ नगरौँ, यो ढङ्गले चाहिँ हामी जाउँ पूर्वाधारमा यसरी ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसपछि अर्को एकीकृत सामाजिक सुरक्षा प्रणालीकै कुरा हो, मैले भनिसकेँ
यो नोबेल पुरस्कार विजेता दम्पति जो बनर्जी र डुफ्लोले एउटा मोडल तयार गर्नुभएको छ, उहाँले युबिआई भन्नुहुन्छ, युनिभर्सल अल्ट्रा बेसिक इन्कम, एउटा युनिभर्सल बेसिक इन्कम सबैलाई आधारभूत आम्दानी दिने भने त विकसित देश फिनल्यान्ड लगायतमा आएको छ, तर हाम्रो जस्तो देशमा त्यसलाई सुधार गरेर जो न्यूनतम जीविकाको निम्ति आवश्यक हुन्छ त्यसको हिसाब गरेर त्यो चाहिँ हामी सबैलाई ब्याङ्क च्यानलमा दिने व्यवस्था चाहिँ हामीले गरौँ। त्यसो नगरेसम्म यो टुक्रा टाक्री बाँडेर हुँदैन, पाउनु पर्ने पाइरहेको छैन। खास गरी दलित, महिला, जनजाति, मुस्लिम अरू जति जुन गरिबीको रेखामुनि जुन बढी छन्, श्रमिकहरू, साना किसानहरू, तिनले त्यो पाउन सक्दैनन्। र मुख्य रूपमा हामीले चाहिँ यो चाहिँ यसको सुधारहरू गर्दा एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रस्ताव छ त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन। र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखा बाहुनु भने नि हामी जस्ता मान्छे श्रम नगर्नुहुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने। क्षेत्रीयहरू कुनै बेला लडाइँ लड्थ्यो होला, राज्य विस्तारमा अहिले त्यो काम छैन, उनीहरू पनि लडाइँ भने भन्ने अर्कैले गरेर खाएर बस्ने। अब जुन वैश्यहरू भनेको बन्द व्यापार त थोरै मान्छेले नै गर्छ, हिजो थोरै थियो र पो बन्द व्यापार गर्छ, सबैले बन्द व्यापार गरे पनि पुग्दैन, त्यो वैश्य भनेर पनि पुग्दैन। अनि जो गरियो श्रम गरियो सिप भएको हो त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अन्य विकास हुन्छ, त्यसले मेरो त एउटा प्रस्ताव छ। दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो, मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउन, बाबुराम भट्टराई कामी भन्ने किन नहुने, काम गर्ने मान्छे कामी भन्ने किन गर्ने नगर्ने, एउटा विश्वकर्म लेखौँ कामी लेखौँ, हामी सबैले थर बदलिदिउँ त त्यसो भए बरु बराबर भइन्छ, नत्र दलित माथिको जुन भर्खरै रुकुममा भयो यो त परिकल्पना गर्न पनि सकिँदैन, त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्तिहरू हरकत हुन्छ भने देश कहाँ गइरहेछ। त्यसैले यस्ता विषयलाई हामीले ध्यान नदिएकनसम्म सामाजिक सुरक्षा सामाजिक न्याय हुँदैन। र अर्को प्रशासनिक सुधारको जान्छ कुरा छ, धेरै साथीले भनिसक्नुभयो, सायद समयले मलाई बिदा दिइसक्यो, त्यसैले त्यो सुधार हामीले गर्नै पर्छ। र म भन्छु अहिलेको यो कर्मचारी तन्त्र, यो सोपान क्रममा आधारित कर्मचारी यन्त्र रहेछ हुँदैन, एउटै झट्का हामीले किन भत्काउन सक्दैनौँ। र कर्मचारी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरू त पढे लेखेका मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ, देश विदेश घुमेर आउनुभएको छ मान्छे, यो कर्मचारी यति ठुलो तन्त्र किन पाल्नु पऱ्यो, हामीले 50,000 केन्द्रमा कर्मचारी किन चाहियो, उहाँ तल मान्छे पुगिरहेको छैन, जाँदैन, अनि बहाना गरेर जाँदैन। त्यसैले यो कर्मचारी यन्त्रलाई भत्काइदिउँ र यसको पुनर्संरचना गरौँ र त्यसको चाहिँ सङ्ख्या घटाउँ। त्यसरी नै हाम्रो सुरक्षा क्षेत्रलाई पनि हामीले गुणस्तर बढाउँ, हाम्रो सेना प्रहरी र हाम्रो सशस्त्र प्रहरीको तर सङ्ख्या घटाउँ, त्यसो गरेर सुधार गर्न सकिन्छ। र सार्वजनिक खर्च पुनलाभन आएको जुन प्रतिवेदन छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरौँ, त्यसो हुन सक्यो भने हामीले जुन खर्च गर्न नसक्ने भन्ने हाम्रो क्षमता छ त्यो वृद्धि हुन्छ, त्यतापट्टि हामीले ध्यान दिउँ। र सँगसँगै यो बजेटमा यो केही दुईवटा कुरा कमजोरी भएकै छ, यो सांसद विकास कोषले साह्रै लज्जित बनायो, यो 6 करोडतिर अहिले त सायद 4 करोड कतिमा झर्छ, किन चाहियो यो, मैले त पहिले पनि सार्वजनिक भने तपाईँ हामी सबैले एकमुटले भनौँ, हामीलाई समानुपाती विकास चाहिन्छ, यो 165 जुन निर्वाचन क्षेत्र छन् तिनको समानुपाती विकास गर्नुको निम्ति कति सकिन्छ, 1 अर्ब अथवा कमसेकम 50 करोड सकिन्छ, पक्कै सकिन्छ, किन म पनि अर्थमन्त्री भएर चलाएको मान्छे, त्यो भनेको त करिब 1.5 खर्ब जति रुपियाँ हो, किन सक्नु सक्दैन। त्यसले त्यसबारे 1-2 महिना पहिले नै बजेटभन्दा 1-2 महिना पहिले सम्बन्धित क्षेत्रका सबै सांसदहरू, प्रत्यक्ष र समानुपाती सांसदहरू, उहाँहरूले जनता स्थानीय तहसम्म स्थानीयमा पनि सल्लाह गरेर त्यहाँको पूर्वाधार केन्द्रित शिक्षा स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दिउँ र बजेटमै जान्छ, सरकारी संयन्त्रमा त कार्यान्वयन हुन्छ, अनि हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊ, त्यो माग गरौँ, समानुपाती हुनुपर्छ, नत्र केही ठाउँमा चाहिँ 1 अर्ब रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ प्राथमिकतामै नपर्ने। पोहोर सालमा हेर्दाखेरि 20-25 निर्वाचन क्षेत्रमा एउटा योजना पनि प्राथमिकतामा परेर त्यस्तो हुनु हुँदैन र यसलाई सुझाउनै पर्छ। अर्को किताबको कर, ज्ञानमाथि कर लाउनु हुँदैन। मान्य अर्थमन्त्रीज्यू तपाईँ पनि बडो एउटा विद्वान व्यक्ति त हुनुहुन्छ, यो चाहिँ मिलेन, जति जे तर्क गर्दा पनि मिल्दैन, किताबमाथिको त कर खारेज गर्नै पर्छ हामी, यतापट्टि तपाईँको ध्यान पुगोस्। र विद्युतले चल्ने गाडी पूर्वक त मान्यले भनिसक्नुभयो, यो पनि उल्टो दिशाको यात्रा भयो, हामीले जब हामीले विद्युत उत्पादन गर्दैछौँ खपत भइरहेको छैन भनिरहेछौँ भने त्यसको प्रबन्धन हामीले गर्नै पर्छ।
र आर्थिक हिसाबले पनि नत्र भने हामीले त्यत्रो इन्धनमा खर्च गर्नुपरेको छ त्यो बचत हुन्छ र पर्यावरणीय हिसाबले पनि दिगो विकास हुन्छ यसलाई हामीले चाहिँ सच्याउँ म यो आग्रह गर्न चाहे र म अब म अन्त्यमा यो संहिताको विषय त अत्यन्त मार्मिक ढङ्गले पूर्वोक्त मानिले राख्नुभयो यसमा हामीले गम्भीरतापूर्वक लिनै पर्छ हामी संहिता त्यत्तिकै गएको होइन जनताको रगत पसिनाबाट संहिता आएको हो र देशको आवश्यकताले ल्याएको यो देशको जुन जातीय क्षेत्रीय विविधता छ त्यसलाई सम्बोधन गर्न जुन असमान विकास छ त्यसलाई सम्बोधन गर्न आएको हो त्यसले यसलाई गम्भीर ढङ्गले कारण गरौँ यसका अपूर्णताहरू छन् त्यो अपूर्णताहरूले संविधान संशोधन गरेर हामीले चाहिँ पुरा गरौँ र सँगसँगै म एउटा कुरा फेरि पनि मैले पटक पटक भनेको छु स्वास्थ्य उसमा परेको छ नि त बजेटमा तर पूर्णता भएन हामीले यस्तो गर्नु भएन शान्ति सम्झौता भएको 14 वर्ष भइसक्यो अहिलेसम्म पनि त्यो फेरि गरिनेछ प्रत्येक वर्ष हामीले जस्तो त्यो नभनौँ हामीले चाहिँ त्यो टिआरसी र बेपत्ता सम्बन्धी आयोगको काम टुङ्गो लगाएर तिनीहरूको पनि समस्या हामीले चाहिँ हल गरौँ र अन्त्यमा म हाम्रो परराष्ट्र मन्त्रीजीलाई मैले देखिरहेको छैन हाम्रो देशको साँच्चै नै विकास गर्ने हो भने अब हामीले भारत र चिन बिचको जुन हाम्रो अवस्थिति छ चिनको पहिलो अर्थतन्त्र हुँदै हुँदैछ भारत तेस्रो अर्थतन्त्र हुँदै यसको बिचमा रहेर हाम्रो भूराजनीतिलाई सन्तुलन गर्न नसकेसम्म हुँदैन एकापट्टि हाम्रो भौगोलिक अखण्डता सार्वसत्ता स्वयंताको रक्षा गर्नु छ यो भूखण्डकै सबभन्दा पुरानो राज्य हुनाले त्यसमा हाम्रो गर्व छ नेपालीत्वमाथि हामी सबै गर्व छ तर यसलाई चाहिँ हामीले साँच्चै रक्षा गर्ने हो भने एउटा त यो भूराजनीतिको सन्तुलन मिलाउने स्पष्ट नीति हामीले एउटा बनाऊँ र यसको निम्ति म फेरि पनि एउटा उदाहरण एउटा रेफरेन्स मैले दिन चाहन्छु आजै मैले पनि यो जारेड डायमन्डको किताब अपिभल भन्ने उनले लेखेका छन् र त्यस अपिभल हाउ नेसन्स कोप विथ क्राइसिस इन चेन्ज भनेर 7 देशहरू अमेरिका जापान जर्मनी फिनल्यान्ड चिले अस्ट्रेलिया लगायतका देशहरूले कसरी आफ्नो सङ्कटबाट पार गरेर आफ्नो देशलाई अगाडि बढाए भनेका छन् तीमध्ये फिनल्यान्ड जस्तो जो अमेरिकाको यो रुसको चाहिँ पुरै अर्ध उपनिवेशस्थ भएर बस्यो दोस्रो विश्वयुद्धमा को ताका त्यति बेला स्टालिनले झन्नै त्यसलाई खाइसकेका थिए त्यति बेला जुन बुद्धि पुर्याएर तिनीहरूले स्टालिनसँग पनि एउटा राम्रो सम्बन्ध राखेर पश्चिमाहरूसँग पनि राम्रो सम्बन्ध राखेर जसरी आफ्नो स्वाधीनताको रक्षा गरे त्यो मोडेल हाम्रो अत्यन्तै काम लाग्ने मैले देखिरहेको छु त्यसैले यो ढङ्गले जाउँ अहिले हाम्रो जुन लिपुले कालापानी लगायतको क्षेत्रको सुगोली सन्धिले हामीले दिएको हाम्रो भूभाग हो त्यसमा कुनै विवाद छैन मातृ आमा र मातृभूमि प्रतिको लोयल्टी नहुने मान्छे मान्छे हुँदैन त्यसैले त्यसमाथि हामीले शङ्का गर्नु हुँदैन हाम्रा एउटै आमाका सन्तान मध्ये कोहीले आमालाई बढी माया गर्छ म चाहिँ बढी गर्छु भाइ बहिनीले गर्दैनन् भन्न मैले थाने भने बुझ्नुपर्छ मेरो नियत खराब छ मैले अंश बन्नमा हेराफेरि गर्दैछु त्यस्तै एउटै देशका विभिन्न जाति समुदायमध्ये एउटा देशभक्त अर्को देशद्रोही भन्न थाल्यौँ भने त्यहाँ बुझ्नुपर्छ त्यहाँ पनि राष्ट्रिय भागभन्डाको कुरा उसको अधिकारको भागभन्डा पहिचानको भागभन्डाको कुरामा झेल हुँदैछ भनेर हामीले बुझ्नुपर्छ हामी सबै देशभक्त हौँ त्यसैले यस्तो विषयमा हामीले साझा सहमति बनाएर जुन नक्सा जारी भएको छ त्यो पहिले हुनुपर्थ्यो ढिलै भए पनि भयो अब त्यसको बारे हामीले हाम्रो चाहिँ जो संविधान संशोधन गरेर यसलाई वैधानिकता दिँदैछौँ त्यसलाई हामी सबैले सर्वसम्मतिले पारित गर्ने वातावरण बनाऊँ त्यसको निम्ति सबैको विश्वास लिउँ खास गरी हाम्रो सीमा रक्षा गरेर बस्ने हाम्रा मधेसी थारू दक्षिणका पूर्वका हाम्रा राई लिम्बूहरू पश्चिमका खस उत्तरका हाम्रा भोटे लामाहरू उहाँहरू सबैलाई सम्मान दिएर उहाँको समेत सहभागितामा यो संविधान संशोधन गरेर पूर्णता दिउँ त्यसो भने दिगो शान्ति हुन्छ यिनै शब्दका साथ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु अब यो कमिलाको अथवा कछुवाको गतिले हुँदैन हामीले एउटा तीव्र टेक अफ गर्नु छ तपाईँ हामीले सबैले थाहा छ हवाईजहाज उड्दाखेरि जब सुरुमा गुण छ 240-285 किलोमिटर प्रति घन्टाको वेगमा कुदेपछि मात्रै त्यहाँ टेक अफ हुन्छ उडान भर्छ त्यसले हाम्रो अर्थतन्त्रलाई पनि त्यसरी उडान भर्ने हो भने हामीले साहस गर्नै पर्छ हाम्रो शास्त्रमा पनि भनिएको छ प्रारभ्यते नखलु विघ्न भएन निचै प्रारभ्य विघ्न विहता
विरमन्ति मध्य विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धमुत्तम जना न परित्यजन्ति। अर्थात जो सामान्य मान्छे हो ऊ चाहिँ विघ्न बाधाको डरले कामै सुरु गर्दैन, जो मध्यम खालको मान्छे हो ऊ चाहिँ अलिकति काम सुरु गर्छ, विघ्न बाधा आएपछि छोडिदिन्छ। तर जो उत्तम मान्छे हो जतिसुकै विघ्न बाधा आउँदा पनि त्यसलाई पूर्णतामी पुर्याएर छोड्छ। त्यसैले आज हामीलाई त्यस्तो साथ त्यस्तो सोच चाहिएको छ र सत्य सही कुरा गर्दा आक्षेप आउँछ, गाली गलज हुन्छ, तर त्यसबाट डराउनु हुँदैन। प्लेटोले भनेका थिए, नो वान इज मोर हेटेड देन ही हु स्पिक द ट्रुथ। त्यो मान्छे जति गाली गलजहरू कसैले पनि खाँदैन जसले सत्य वचन बोल्छ, सत्य बोल्ने सत्य काम गर्ने हिम्मत गरौँ, देश बन्छ। धन्यवाद।